The deliberation over amendment bill, set to be presented for voting, has divided the Nepal Parliament into two factions. The parliamentary meeting, which lasted for about 4 hours, witnessed heated arguments among 50 lawmakers over various clauses put forward for amendment. यो संविधानलाई सर्व स्वीकार गर्नु पर्दैन के नेपाली कांग्रेसको मात्र संविधान हो यो नेकपा एमालेको नेकपा माओवादी केन्द्र लगायत के राप्रपा लगायतका मात्र संविधान हो यो यो के मधेसी जनताको संविधान होइन थारूको संविधान होइन मुस्लिमको होइन जनजातिको होइन महिला दलितको होइन अल्पसंख्यक र पिछडिएका जात जाति समुदायको होइन सबैको अपनत्व सबैको स्वीकार्यता लाई ध्यानमा राखेर यो संविधानलाई समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ संविधान भनेको कुनै एउटा त्यस्तो दस्तावेज होइन त्यो अपरिवर्तनीय हुन सक्दैन Currently, there are 592 lawmakers in Nepal Parliament, and the government will need 395 voters to endorse the bill. संविधानको प्रस्तावना अनुसारको यो संशोधन आएको छैन संविधान संशोधन प्रदेश नम्बर 2 को स्थानीय तहको चुनाव गर्न को निम्ति भनेर सरकारले यो संशोधन ल्याएको छ के सरकारले प्रदेश नम्बर 2 अलग देश भन्न खोजेको हो 96 वटा प्रदेशमा यही संविधान अनुसार स्थानीय तहको चुनाव हुन सक्ने प्रदेश नम्बर 2 को स्थानीय चुनाव गर्न संविधान संशोधन गर्नुपर्ने किन The amendment proposal, which was tabled in Parliament and completed the step of deliberation, will need a clear two-third majority to endorse it. The constitution amendment, which was the bottom line for participation of the Madhesh-based agitating parties, is now to be addressed, and agitating parties has decided to go for the election, whether the amendment bill is passed or not.